Hi everyone, welcome to Learning English. Guys, आजको भिडियोमा मैले बताउने छु फरको युजेसको बारेमा. हामी दैनिक रूपमा नै यस्ता सेन्टेन्सहरु बोल्छौं जुन हामीलाई फरको युजेसको बारेमा थाहा नै हुँदैन. हैन, फर लगाएर पनि हामीले अंग्रेजी बोल्न सुरु गर्न सक्छौं. हैन, यस्ता साना सेन्टेन्सहरु पनि हामीले बोल्न सुरु गर्यो भने चाहिँ हामीलाई अंग्रेजी बोल्नको लागि एकदमै सजिलो हुन्छ जान्छ. हैन, आज हामी यस्तै साना सेन्टेन्सहरु जुन फरको प्रयोग गरेर चाहिँ सिक्ने छौं. भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त. लाइक, शेयर एन्ड कमेन्ट गर्न चाहिँ नभुल्नु होला. आउनुस् भिडियोलाई सुरु गरौं. लेट्स बिगिन. फर. फरको अर्थ हुन्छ को लागि. को लागि. फर. फरको अर्थ हुन्छ नेपाली यसको के हुन्छ? को लागि. फर मी. फर मी, मेरो लागि. फर मी, मेरो लागि. मेरो लागि कुनै कुरा भन्नु पर्यो भने चाहिँ फर मी प्रयोग गरिन्छ है त. मेरो लागि फर मी. यो उपहार मेरो लागि हो. दिस गिफ्ट इज फर मी. यो पनि हामी प्राय दैनिक रूपमा नै बोल्ने गर्छौं हैन. कुनै पनि कुराहरु चाहिँ मेरो लागि भनेर हैन, त्यतिबेला चाहिँ फर मी को प्रयोग गर्ने है त. अब कसैलाई यो तिम्रो लागि हो भन्नु पर्यो भने चाहिँ फर यु. कसैलाई हामीले चाहिँ तिम्रो लागि हो भनिन्छ नि, त्यतिबेला चाहिँ के प्रयोग गर्ने? फर यु. फर यु, तिम्रो अथवा तपाईको लागि. यो कलम तिम्रो लागि हो. दिस पेन इज फर यु. हैन, दिस पेन इज फर यु अथवा दिस गिफ्ट इज फर यु. हैन, हामीले चाहिँ फर यु को यसरी नै प्रयोग गर्न सक्छौं. अब हाम्रो लागि, म र अरूहरुको लागि भन्न चाहिँ हाम्रो लागि, हामी सबैको लागि भन्दाखेरि चाहिँ for us. For us, हाम्रो लागि. यो पार्टी हाम्रो लागि हो. This party is for us. This party is for us. यो पार्टी हाम्रो लागि हो. This party is for us. Okay, next हेर्नुस् त. For them. अब उनीहरुको लागि भन्नु पर्यो भने for them है त. For them, उनीहरुको लागि हो. कुनै कुरा उनीहरुको लागि हो भन्दाखेरि चाहिँ for them. यी फलहरु उनीहरुका लागि हुन्. These fruits are for them. These fruits are for them. यी फलहरु उनीहरुको लागि हो. These fruits are for them. For him. अब कुनै कुरा उसको लागि हो, कुनै गिफ्टहरु मैले उसको लागि ल्याइदिएको भन्नुहुन्छ नि, त्यतिबेला चाहिँ के गर्ने? For him. यो मेल केटोको लागि प्रयोग गर्ने है त. For him. यो अथवा यी कुकीज उसको लागि हो. These cookies are for him. These cookies are for him. यी कुकीज उसको लागि हो. These cookies are for him. अब उनको लागि हो. यदि उनको लागि, यदि केटी अथवा फिमेलको लागि चाहिँ बोल्नु पर्यो भने चाहिँ for her. यो गिफ्ट उनको लागि हो. उनको लागि भनेको चाहिँ for her. यी फूलहरु उनको लागि हो. These flowers are for her. These flowers are for her. यी फूलहरु उनको लागि हो है त. For रोहन. अब कसैलाई फेरि नाम अनुसारै हामीले भन्नु पर्यो भने चाहिँ for रोहन, for राम हैन, यसरी नै हामीले भन्न सक्छौं. रोहनको लागि भन्नु पर्यो भने for रोहन. यो किताब रोहनको लागि हो. This book is for रोहन. This book is for रोहन. यो किताब रोहनको लागि हो. This book is for रोहन. यसको लागि हो भन्नु पर्यो भने for it. For it. For it. यसको लागि. कुनै सामानको लागि हैन, यस्तो यो यसको लागि हो. This is for it. यो यसको लागि हो. This is for it. This is for it. यो यसको लागि हो. This is for it. For this. यसका लागि. For this. यसका लागि. For this. हामीले यो कुर्सीको लागि अथवा यो कुर्सीको लागि कभर किनेका छौं. हामी देखाएर भन्छौं हामीले यस कुर्सीको लागि कभर किनेका छौं. We bought a cover for this chair. For that. त्यसको लागि.
त्यसको लागि कुनै कुरा चाहिँ त्यसको लागि भन्नु पर्यो भने चाहिँ for that. For that. त्यसको लागि for that. यो रातो कभर त्यो कारको लागि हो. This red cover is for that car. This red cover is for that car. Forever. For पछाडि यहाँ के छ ever. Forever मा पनि के छ त for छ. त्यसैले यसलाई के भनिन्छ सधैँभरि भन्दाखेरि चाहिँ forever. तपाई मेरो पुस्तक सधैँभरि राख्न सक्नुहुन्छ. You can keep my book forever. You can keep my book forever. तपाई मेरो पुस्तक सधैँभरि राख्न सक्नुहुन्छ. You can keep my book forever. For today. आजको लागि कुनै कुरा आजको लागि गर्दै हुनुहुन्छ भने for today. For today. For today को प्रयोग गरिन्छ आजको लागि चाहिँ है. के तपाई मलाई आजको लागि आफ्नो कार दिन सक्नुहुन्छ? Can you give me your car for today? Can you give me your car for today? आजको लागि प्रयोग गर्दाखेरि चाहिँ for today. For tomorrow. यदि कुनै भोलिको लागि भन्न चाहिँ कुरा गर्नु पर्यो भने चाहिँ for tomorrow. भोलिको लागि for tomorrow. यो गृह कार्य भोलिको लागि हो. This homework is for tomorrow. This homework is for tomorrow. यो गृह कार्य भोलिको लागि हो. This homework for yesterday. हिजोको लागि कुनै कुरा हामीले हिजोको लागि भन्न बोल्नु पर्यो भने for yesterday प्रयोग गर्ने है त. for yesterday. यो सजाय हिजोको गृह कार्यको लागि हो. हिजो गृह कार्य नगरेकोले यो सजाय हो भनिन्छ नि. This punishment is for yesterday's homework. This punishment is for yesterday's homework. For a while. केही समयको लागि. केही समयको लागि for a while. For a while. केही समयको लागि for a while. म केही समयको लागि बाहिर जाँदै छु. I am going out for a while. I am going out for a while. म केही समयको लागि बाहिर जाँदै छु. I am going out for a while. For a minute. एक मिनेटको लागि. एक मिनेटको लागि भन्नु पर्यो भने चाहिँ for a minute. For a minute. For a minute. एक मिनेटको लागि. के तपाई एक मिनेट पर्खन सक्नुहुन्छ? एक मिनेटको लागि पर्खन सक्नुहुन्छ? Can you wait for a minute? Can you wait for a minute? के तपाई एक मिनेटको लागि पर्खन सक्नुहुन्छ? Can you wait for a minute? For an hour. एक घण्टाको लागि भन्नु पर्यो भने चाहिँ for an hour. For an hour. एक घण्टाको लागि for an hour. म एक घण्टाको लागि बाहिर जाँदै छु. I am going out for an hour. I am going out for an hour. म एक घण्टाको लागि बाहिर जाँदै छु. I am going out for an hour. For good. राम्रोको लागि. कुनै कुरा यो राम्रोको लागि भन्दाखेरि चाहिँ for good. यो केही कुरा हुँदैछ राम्रोको लागि हुँदैछ. For good. जे हुन्छ राम्रोको लागि हुन्छ. Whatever happens, happen for good. Whatever happens, happen for good. जे हुन्छ राम्रोको लागि हुन्छ. For there. त्यहाँका लागि. For there. त्यहाँका लागि. For there. For there. त्यहाँका लागि. म त्यहाँका लागि यी मिठाईहरू किन्दै छु. I am buying these sweets for there. I am buying these sweets for there. I am buying these sweets for there. For my friend. मेरो साथीको लागि. For my friend. मेरो साथीको लागि. कुनै सामानहरू चाहिँ तपाईले किन्दै हुनुहुन्छ यो मेरो साथीको लागि. For my friend.
म यो मेरो साथीको लागि किन्दैछु. I am buying this for my friend. I am buying this. है त यहाँ यो चाहिँ होइन. This for my friend. For my mother. मेरी आमाको लागि. तपाईले चाहिँ ब्रदर, फादर, सिस्टर जसलाई पनि भन्न सक्नुहुन्छ है त. For my mother, for my brother, sister, father हैन. मेरी आमाको लागि भन्नु पर्यो भने चाहिँ म आफ्नो आमाको लागि जे पनि गर्न सक्छु. I can do anything for my mother. I can do anything for my mother.